नमस्ते यहाँहरु सबैलाई एम्स नेपालको विकली अपडेटमा स्वागत गर्न चाहन्छु। हामीले अबदेखि इरातामा जुन हाम्रो टेक्निसियनहरु हुनुहुन्छ उहाँहरुलाई सहयोग होस् भनेर इराताका विभिन्न अपडेट्सहरु र हाम्रो अहिलेको न्यू रुल्सहरु केही छन् भने हामीले विकली यहाँहरुलाई अपडेट गराउने जमर्को गरिरहेका छौँ। यस पटक चाहिँ हामीले लगबुकको जुन यो एसएसआरको सिग्नेचर छ त्यो चाहिँ अपडेटेड भएको छ। धेरैजना साथीहरूलाई चाहिँ कन्फ्युजनमा रहेछ। पहिला चाहिँ हाम्रो सिस्टममा के थियो भन्दाखेरि तपाईँले फर्स्टचोटि एसेसमेन्ट गरिसक्दाखेरि तपाईँको यो जुन इराता लेभल वान भनेर यो जुन लगबुकको भित्रको पृष्ठ छ यसमा चाहिँ एसेसरको साइन हुन्थ्यो। उहाँहरूले कहिले एसेसमेन्ट गरेको त्यसको डेट हुन्थ्यो र इराताको यहाँ स्ट्याम्प हुने गर्थ्यो भने विगतको केही एक वर्ष जति अगाडिबाट चाहिँ जुन इराताले हामीले फर्स्ट टाइम एसेसमेन्ट गर्दाखेरि जुन हाम्रो यहाँ पछाडि सिग्नेचर चाहिँ अहिले यहाँ चाहिँ हुँदैन त्यस कारणले हाम्रो कतिपय टेक्निसियन भाइहरूलाई चाहिँ कन्फ्युजन भएको छ कि यहाँ कति स्ट्याम्प छुटेको हो कि भन्ने कन्फ्युजन भएको हुनाले हामीले त्यसलाई क्ल्यारिफाई गर्नको लागि अहिले यहाँहरूलाई यो भिडियोमा बताउन के चाहन्छु भने जुन अहिलेको नयाँ जुन एसेसमेन्ट फर्स्टचोटि एसेसमेन्ट गर्नुहुन्छ नि त्यसको चाहिँ यहाँ आएको हुन्छ कि एसेस्ड बाई कुन एसेसरले एसेसमेन्ट गर्नुभएको र कहिले एसेस भएको फर्स्ट टाइम कहिले पास भएको भनेर चाहिँ हाम्रो फर्स्ट पेजमै हुन्छ है। त्यसमा तपाईँहरू कन्फ्युज नहुनुहोला। अहिले पहिलाको जस्तो चाहिँ फर्स्टचोटि तपाईँले एसेसमेन्ट गर्दाखेरि यहाँ अहिले सिग्नेचर अथवा इराताको स्ट्याम्प केही पनि आउँदैन। त्यो सबैको इन्फर्मेसन चाहिँ जुन यो फ्रन्ट अफ द लगबुक जहाँ चाहिँ तपाईँको फोटो हुन्छ त्यसमा चाहिँ फर्स्ट एसेस्ड अर फर्स्ट पास्ट अन विच डेट अनि एसेस्ड बाई कसले गरेको भनेर चाहिँ यहाँ नै दिएको हुन्छ है। त्यही भएर साथीहरू कोही पनि कन्फ्युज नहुनुहोला। यसमा चाहिँ इराताको कुनै मिस्टेक छैन, हाम्रो पनि कुनै मिस्टेक छैन। यो नयाँ सिस्टम आएको हुनाले तपाईँहरूले यदि तपाईँ फर्स्ट टाइम एसेस गर्नुभएको छ विदिन द इयर भने तपाईँले तपाईँको इन्फर्मेसन कहाँ कुन एसेसरले तपाईँको एसेसमेन्ट गरेको र कुन डेटमा तपाईँ फर्स्ट पास्ट भएको चाहिँ यहाँ देखाउँछ है। त धन्यवाद। यसरी नै हामीले अब विकली रूपमा हाम्रो च्यानल मार्फत हाम्रो एम्स नेपालको पेज मार्फत यहाँहरूलाई विभिन्न इरातासँग रिलेटेड कुराहरूको हामीले अपडेट गरिनेछौँ। थ्याङ्क यू भेरी मच।